देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस्। नेपाल शान्तिपूर्वक एक फाँको सातु खाएर घुटुक्क पानी पिएर नेपाल र नेपाली जनता बाँच्न पाउन् र उद्योग वाणिज्य, कल कारखाना उन्नतिको पथमा नेपाल रहोस् भन्ने मैले नेताहरूलाई र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। कतिपय यो बेला यस्ता यस्ता कुराहरू भइराखेका छन् कि देशका सर्वोपरि पदमा बस्ने मान्छेहरूले, नेताहरूले यस्ता यस्ता अपशब्द गाली पनि गरिएका छन्। उहाँहरूलाई करबद्ध बिन्ती अनुरोध छ, विगत दिनमा हामीले के गरेका थियौँ, हाम्रो मुखबाट के भएको थियो, हाम्रो हातबाट के घटना घटेका थिए, ती घटना सम्झेर आज देशमा मुलुकलाई एकदम उत्तेजित भएका समयमा उहाँहरूले जलेको आगालाई पानी हालेर निभाउने काम गर्नुपर्ने, जलेको आगोमा पेट्रोल हालेर जलाउने काम गर्नु नहुने अवस्था छ।